तपाईहरुको लागि चाहिँ मैले स्पेशल गिफ्ट ल्याइदिएको छु आज। तपाईहरुको लागि चाहिँ उपहार रहेको छ, दुईटा चाहिँ स्मार्ट वाच रहेको छ जुन चाहिँ तपाईको Z59 अल्ट्रा है, तपाईहरुलाई चाहिँ स्मार्ट वाच दुईटा हुनेछ भने र दुईटा अर्को चाहिँ एयरपोर्ट्स प्रो 6 रहेको छ। सो तपाईहरुले यो चारवटा गिफ्ट त पाउनुहुन्छ नै हुन्छ र त्यो प्लस तपाईहरुले चाहिँ अझै स्पेशल उपहार चाहिँ के पाउनुहुन्छ भने तीनजना साथीहरुले चाहिँ प्रत्येक साथीले 1,000 सब्स्क्राइबरहरु तपाईले चाहिँ पाउनुहुनेछ। नमस्ते एभ्रीवन, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा र तपाईहरुलाई एकदमै धेरै धन्यवाद छ। तपाईहरुको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो 10K सब्स्क्राइबर चाहिँ कम्प्लिट हुन पुगेको छ, जुन चाहिँ मैले धेरै पहिलादेखि नै वेट गरिरहेको थिएँ, कहिले चाहिँ 10K सब्स्क्राइबर पुग्छ होला भनेर वेट गरिरहेको थिएँ। सो फाइनली आज 10K सब्स्क्राइबर कम्प्लिट गरिदिनु भएको छ, धेरै धन्यवाद। र तपाईहरुलाई चाहिँ धन्यवादले मात्रै नपुग्ला भनेर चाहिँ तपाईहरुको लागि चाहिँ मैले स्पेशल गिफ्ट ल्याइदिएको छु आज। तपाईहरुको लागि चाहिँ उपहार रहेको छ, दुईटा चाहिँ स्मार्ट वाच रहेको छ जुन चाहिँ तपाईको Z59 अल्ट्रा है, तपाईहरुलाई चाहिँ स्मार्ट वाच दुईटा हुनेछ भने र दुईटा अर्को चाहिँ एयरपोर्ट्स प्रो 6 रहेको छ। सो तपाईहरुले यो चारवटा गिफ्ट त पाउनुहुन्छ नै हुन्छ र त्यो प्लस तपाईहरुले चाहिँ अझै स्पेशल उपहार चाहिँ के पाउनुहुन्छ भने तीनजना साथीहरुले चाहिँ प्रत्येक साथीले 1,000 सब्स्क्राइबरहरु तपाईले चाहिँ पाउनुहुनेछ। र आजको भिडियोमा चाहिँ हामी सुरुमा हामी यो केक काट्ने छौं आज सेलिब्रेट गर्नको लागि हैन। र अर्को भनेको चाहिँ तपाईहरुलाई आज हाम्रो YouTube जर्नी तपाईहरुलाई शेयर गर्ने छौं। जो साथीहरुले चाहिँ अब YouTube जर्नी स्टार्ट गर्ने प्लान गर्नु भएको छ, YouTubeमा फ्युचर छ कि छैन, YouTubeमा कति अर्निङ हुन्छ, त्यो कुराहरु सबै हामी कुरा गर्ने छौं। र कुनै पनि YouTube च्यानल ग्रो अप गर्नको लागि चाहिँ कुन कुराहरु मिस्टेक नगर्दा राम्रो हुन्छ, जुन चाहिँ हामीले अलरेडी पहिले मिस्टेक गरिसकेको छौं, त्यो मिस्टेकहरु चाहिँ तपाईहरुले नगर्नु भनेर चाहिँ हामी तपाईहरुलाई सजेस्ट गर्ने छौं। त्यो कुरा प्लस र तपाईहरुलाई चाहिँ हामी लास्टमा जुन गिफ्टहरु तपाईहरुलाई दिने छौं, त्यो गिफ्टहरु चाहिँ कुन अब ठाउँमा भएको साथीहरुलाई कसरी डिभाइड गरेर दिने, जस्तो मसँग चाहिँ प्राय जस्तो साथीहरु चाहिँ जापानको हुनुहुन्छ र त्यसैगरी अरु कन्ट्रीको साथीहरु जस्तो नेपाल अनि अरु कन्ट्रीको साथीहरुले पनि मेरो YouTube च्यानलमा चाहिँ हेर्नुहुन्छ भिडियो। सो कसरी चाहिँ यो गिफ्टहरु चाहिँ डिभाइड गरेर दिन सकिन्छ यो यसको बारेमा पनि कुरा गर्ने छौं। र त्यो विनर जुन 7 जना विनर हुनेछ, त्यो विनर बन्नको लागि चाहिँ तपाईहरुले पनि केही कुराहरु चाहिँ क्राइटेरियाहरु फुलफिल गर्नुपर्ने हुन्छ र त्यो क्राइटेरियाहरु चाहिँ के हो भनेर पनि हामी भिडियोको अन्तिममा भनेछौं। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्न नबिर्सनु होला है त। धन्यवाद है सबैजनालाई एकदम हैन। अब यो भिडियो सानो पनि हामीलाई र अब हामी चाहिँ हाम्रो YouTube जर्नी चाहिँ कहिलेदेखि स्टार्ट भयो, कसरी स्टार्ट भयो भन्ने बारेमा चाहिँ कुरा गर्छौं। हाम्रो YouTube जर्नी चाहिँ कहिलेदेखि स्टार्ट गरेको? हाम्रो YouTube जर्नी स्टार्ट गरेको भनेको जुन एउटा कोरोना कोभिडहरु थियो, कोभिडहरु भइसकेपछि बीचमा अब कस्तो थियो भने कोभिड भयो र कोभिड भइसकेपछि बीचमा त्यतिखेर कोभिड अझै अलरेडी थियो। तर 2021 सालको 22 साल भने 2021 सालको डिसेम्बरतिर हामीले स्टार्ट गरेको भनेको त अझै कोभिडहरु चाहिँ थियो। र YouTube च्यानल स्टार्ट गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यो बेला कोभिडको बेला चाहिँ कामहरु पनि ठप्पै थियो। हामी त्यतिखेर एज अ स्टुडेन्ट नै थियौं। सो त्यतिखेर चाहिँ स्कुल जानु पर्ने, आएर फेरि रुममै बस्नु पर्ने, कामहरु खासै थिएन। सो त्यो बेला चाहिँ एज अ घरमै बसेर चाहिँ एक्स्ट्रा इन्कम कसरी गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ हेर्दाखेरि चाहिँ YouTube पनि एउटा बाटो देखियो। प्लस त्यसमा चाहिँ टार्गेट चाहिँ YouTubeबाटै अर्निङ गर्छु भन्ने चाहिँ मेरो टार्गेट चाहिँ थिएन। मेरो टार्गेट भनेको चाहिँ मैले YouTubeबाट एफिलिएट गर्छु, एफिलिएट मार्केटिङ पनि म गर्छु। सो एफिलिएट गरेर चाहिँ म सामान्य अर्निङ गर्छु भनेर म लागि परेको थिएँ। सो अर्निङहरु एफिलिएटबाट पनि राम्रै नै भएको थियो, त्यो बेला राम्रै नै गरिरहेको थिएँ। तर YouTube च्यानललाई चाहिँ मोनेटाइज गर्न सकिरहेको थिएन क्या। सो किन गर्न सकिरहेको थिएन भन्दाखेरि चाहिँ तपाईको YouTubeमा त 1000 सब्स्क्राइबर पुग्नु पर्छ र त्यसमा पनि तपाईलाई 4000 घण्टा वाच टाइम पुगेपछि नै तपाईको क्राइटेरिया फुलफिल भएपछि तपाईले YouTube च्यानल चाहिँ मोनेटाइजको लागि एप्लाई गर्न सक्नुहुन्छ र त्यसपछि रिजल्ट आउने हो। सो त्यो क्राइटेरिया चाहिँ मैले फुलफिल गर्न मिट गर्नै सकेको थिएन। किन भन्दाखेरि चाहिँ मैले कन्टेन्टहरु चाहिँ एज अ बेस्ट कन्टेन्टहरु चाहिँ दिन सकेको थिएन। एज अ एफिलिएटलाई नै टार्गेट गरिरहेको थिएँ। त्यो भएर पनि अब हुन्छ नि त्यो भ्युजहरु अनि तपाईको सब्स्क्राइबरहरु चाहिँ ग्रो अप हुनलाई चाहिँ एकदम गाह्रो परेको थियो त्यो बेला। र अनि अब मोनेटाइज चाहिँ गर्न सकिन्न होला भनेर चाहिँ म चाहिँ 2022 सालको समथिङ जो भन्नु जस्तो हामी अझै स्टुडेन्टमै थियौं त्यो बेला पनि हामीले चाहिँ 2023 सालको मार्चमा चाहिँ ग्रेजुएट गरेको, एज अ कलेज ग्रेजुएट गरेर चाहिँ वर्किङ गरेको हो।
सो तपाईँको के हो भने त्यो बिचमा चाहिँ आज पढाइलाई पनि फोकस गर्नुपर्ने थियो। सो पढाइलाई पनि फोकस गरेँ, तर त्यो बिचमा चाहिँ आज युट्युब च्यानल चाहिँ अझै ग्रो अप गर्न नसकेको कारणले ड्रप भयो, या मैले गर्दिनँ भनेर पनि एकपल्ट छोडियो। र नर्मली 2023 सालको अप्रिलमा चाहिँ हाम्रो वर्किङ भयो। सो वर्किङ भएपछि तपाईँको अब काम जाने, फेरि घरमा फेरि के गर्ने, अब काम जाने र अब भएको बिदामा चाहिँ के गर्ने टाइपको भयो। सो त्यसपछि चाहिँ उसले चाहिँ भन्यो अब यत्रो टाइम छँदैछ, सो टाइम पनि एज अ सदुपयोग पनि हुने र आफ्नो सेल्फ ग्रोथहरू पनि एज अ युट्युब स्टार्ट गरे पनि सेल्फ ग्रोथहरू पनि हुन्छ। युट्युब जर्नी फेरि हामी स्टार्ट गरौँ भनेर भनेपछि हामीले फेरि एज अ कन्टिन्यू गरेपछि जस्ट अब उसले र मैले कोल्याब गरेर चाहिँ भिडियो नर्मली पोस्ट गर्न थालेपछि फेरि भ्युजहरू पनि ग्रो अप हुन थाल्यो क्या। र नर्मली हाम्रो चाहिँ युट्युब च्यानल मोनिटाइज भएको डेट भन्नुपर्दा चाहिँ 2023 सालको अगस्तमा चाहिँ हाम्रो युट्युब च्यानल मोनिटाइज भएको, जुन बेला चाहिँ हाम्रो क्राइटेरियाहरू सबै फुलफिल भयो र हाम्रो कोल्याबरेसनको भ्युजहरू पनि राम्रो गएको भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भ्युजहरूले अनि यता गएर वाच टाइम पनि कम्प्लिट भयो र तपाईँको एज अ सब्सक्राइबर पनि कम्प्लिट भयो त्यही बेला, र हाम्रो मोनिटाइज पनि एप्लाई भयो। र मोनिटाइज भएपछि हाम्रो सबै कुरा एज अ डकुमेन्टेसन पनि हुन्छ। तपाईँको युट्युब च्यानल मोनिटाइज मात्रै हुनु जरुरी होइन कि मोनिटाइज भएपछिको प्रोसेसहरू पनि सबै कुरा कम्प्लिट हुने। एडसेन्स भन्छ, एडसेन्स एप्रुभ हुनु पर्यो। एडसेन्स एप्रुभ भएपछि तपाईँको घरमा एज अ पिन कोड आउँछ जुन तपाईँलाई एडसेन्स गुगलले पठाउने हो, त्यो आउनु पर्यो। सबै कुरा आइसक्दाखेरि चाहिँ नर्मली अक्टोबर भइसकेको थियो भनौँ न, अक्टोबरतिर चाहिँ सबै कुरा कम्प्लिट भएर अर्निङहरू चाहिँ तपाईँको जुन बेला मोनिटाइज भएकै दिनको अर्निङ हुन्छ र कम्प्लिटली जुन प्रोसेस चाहिँ तपाईँको अक्टोबरमा कम्प्लिट भएर अर्निङहरू पनि आइसकेको, जुन अर्निङ कति के भयो, युट्युबमा कति इन्कम हुन्छ भन्ने कुरा त हामीले अलरेडी भिडियो बनाइसकेको छौँ। त्यो भिडियोहरू पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। सो त्यसरी चाहिँ हामीले हाम्रो युट्युब जर्नी स्टार्ट गरेर अहिले अब यो लेभलमा आउन सफल भएको छौँ। र यसमा हामीले गरेको मिस्टेकहरू चाहिँ अब हामी तपाईँलाई कुरा गर्नेछौँ, जुन कुरा चाहिँ तपाईँहरूले मिस्टेक नगर्नु होला भन्न चाहन्छु है त। युट्युब जर्नी नर्मली स्टार्ट गरिसकेपछि चाहिँ अब जुन गिभ अप हुन्छ होइन, मान्छेले चाहिँ अब एउटा सर्टेन ठाउँमा पुगेपछि चाहिँ गिभ अप गर्छन् क्या। जसले पनि त्यो ग्रो अप गर्न नसकेर, सब्सक्राइबर ग्रो नहुने, भ्युज नआउने, यताउति कारणले गर्दाखेरि चाहिँ डिमोटिभेट भएर चाहिँ अब बिचमा छोड्ने कुराहरू बढी हुन्छ। मेन भनेको चाहिँ तपाईँले युट्युब जर्नी स्टार्ट गरेपछि चाहिँ कन्टिन्यू गर्नु पर्यो र महिनामा तपाईँले पनि एउटा न एउटा टार्गेट राख्नु पर्यो। र कति टार्गेट राख्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ महिनामा कम्ती पनि म यतिवटा भिडियो चाहिँ अपलोड गर्छु भन्ने टार्गेट चाहिँ हुनुपर्छ है त। जस्तो मानिलिउँ तपाईँले चाहिँ आज एउटा भिडियो अपलोड गर्नुभयो, 3 महिनापछि 4वटा भिडियो अपलोड गर्नुहुन्छ र त्यसको 2 महिनापछि फेरि 10वटा गर्नुहुन्छ र अर्को महिनामा चाहिँ फेरि तपाईँले एउटा मात्रै गर्नुहुन्छ। भन्न खोजेको त्यो कुनै पनि रेसियो पनि मिलिरहेको छैन तपाईँको। र अर्को भनेको चाहिँ तपाईँको अडियन्स टार्गेट पनि पुगिरहेको हुन्न, कुन अडियन्सले कताबाट हेर्ने। तपाईँको अब युट्युबको अल्गोरिदम अनुसारले चाहिँ तपाईँको भिडियोहरू चाहिँ बुस्ट हुँदैन, नभएपछि तपाईँको भिडियोहरूमा भ्युजहरू आउन कम हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि युट्युब जर्नी स्टार्ट गर्ने प्लान गरिरहेको साथीहरूले चाहिँ यदि युट्युब जर्नी स्टार्ट गरिसक्नु भएको छ भने पनि तपाईँहरूले चाहिँ कन्टिन्यू तपाईँको एउटै डेटमा हुनु पर्यो र तपाईँको चाहिँ मानिस सक्नुहुन्छ भने त भिडियो अपलोड गर्ने टाइम पनि सेट गर्नु होला। कुन टाइममा चाहिँ तपाईँको अडियन्सहरू एक्टिभ हुनुहुन्छ त्यो टाइममा तपाईँले भिडियो अपलोड गर्ने। र अर्को भनेको चाहिँ तपाईँको हप्तामा कति दिन तपाईँको फ्री हुन्छ, तपाईँ जुन ऱ्यान्डमली चाहिँ पोस्ट गर्ने होइन कि कुनै एउटा दिनलाई चाहिँ टार्गेट गरेर यो दिनमा मात्रै म पोस्ट गर्छु भनेर चाहिँ सेड्युल अनुसारले तपाईँले पोस्ट गर्नुभयो भने चाहिँ तपाईँको अडियन्सहरूले पनि योलाई चाहिँ यसको भिडियो आउँछ है त, यो मान्छेको भिडियो यसरी आउँछ भनेर पनि उनीहरूलाई थाहा हुन्छ र त्यसरी अडियन्सहरू चाहिँ तपाईँसँग मर्ज हुन चाहिँ सजिलो हुन्छ है त। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जो साथीहरूले चाहिँ युट्युब स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मोटिभेट चाहिन्छ क्या सबैभन्दा बढी चाहिँ। भन्न खोजेको चाहिँ तपाईँको कस्तो हुन्छ भने अब कुनै एउटा मानिलिउँ मैले चाहिँ युट्युब च्यानल स्टार्ट गरिरहेको छु, तर मेरो टाइममा मैले भनेको अनुसारले गर्नको लागि त फ्यामिलीले पनि सपोर्ट गरिदियो भने 1-2 शब्द मोटिभेट टाइपको केही हुन्छ है भनेर गरिदियो भने मेरो विचारमा चाहिँ तपाईँको सर्कलमा यदि कोही युट्युब च्यानल स्टार्ट गर्ने मान्छेहरू हुनुहुन्छ, युट्युब जर्नी स्टार्ट गर्ने प्लान गरिराख्नु भएको छ भने चाहिँ उनीहरूलाई सक्दो एकदम मोटिभेट गर्नुहोस् क्या। युट्युबमा खतरा फ्युचर छ, अर्निङ पनि बेस्ट, एकदम बवाल बेस्ट छ। तपाईँको अर्निङको त कुरै छोडिदिउँ होइन, अर्निङ बवालै हुन्छ युट्युबमा, तपाईँले सोचेको भन्दा पनि बवाल हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब युट्युबमा धेरै राम्रो फ्युचर छ। अब युट्युब भनेको एज अ कन्टेन्ट क्रिएटर मात्रै नभएर भ्लगिङ यसको क्याटेगोरीहरू धेरै हुन्छ होइन। सो त्यो अनुसारले चाहिँ ग्रो अप हुन सक्यो भने युट्युबले चाहिँ सेल्फ ग्रोथ पनि गर्छ। फेरि अब आफ्नो कुनै पढाइ गरिरहेको छ भने पढाइलाई छोडेर चाहिँ युट्युब मात्रै गर्नुपर्छ भन्ने चाहिँ होइन है। फेरि तपाईँ पढाइ गर्दै हुनुहुन्छ भने पढाइ पनि गर्नुहोस् प्लस यसलाई पनि लानुहोस्। भन्न खोजेको दुईटालाई सँगै लाँदा बेटर हुन्छ, किनकि पढाइ छोड्नुभयो भने फेरि तपाईँको नलेज चाहिँ फेरि युट्युबमा तपाईँले युट्युबबाट मात्रै सबै कुरा नलेज चाहिँ लिन सक्नुहुन्न है त। पढाइ भनेको पढाइ नै हो, सो पढाइ पनि गर्नुपर्छ प्लस तपाईँले चाहिँ अब युट्युब जर्नी स्टार्ट गर्न सक्नुहुन्छ। र तपाईँको सर्कलमा छ भने चाहिँ अफकोर्स तपाईँले मोटिभेट गर्नु भएन भने तपाईँको साथी छ भने साथीलाई मोटिभेट गर्नुहोस्, भाइ छ भने आफ्नो दाजुभाइ को हुनुहुन्छ या आफ्नो छोरा नाति
जे जो छ युट्युब जर्नी स्टार्ट गर्ने या कुनै पनि कन्टेन्ट युट्युब मात्रै नभएर टिकटक बनाउँदै हुनुहुन्छ, कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ एकदम सपोर्ट गर्नु होला। एक दिन न एक दिन उहाँले चाहिँ सक्सेस पाउनुहुन्छ है त, किनकि एकदम त्यो एकदम गाह्रो पनि छ छन चाहिँ, तर गऱ्यो भने चाहिँ सक्ने चान्स म्याक्सिमम छ है त। र त्यही हो, अब युट्युबको टिप्सहरूको बारेमा, युट्युबलाई चाहिँ कसरी ग्रो अप गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा पछि पनि म भिडियोहरू ल्याउने छु र हाम्रो कुराहरू पनि तपाईँहरूलाई सेयर गर्दै लानेछौँ। र अहिलेको लागि चाहिँ अब तपाईँहरूलाई धेरै वेट गराए त्यसको लागि माफ गर्नु होला। अब तपाईँहरूलाई चाहिँ हामी जुन गिफ्ट हामीले तपाईँहरूलाई दिने कुरा गरेको छौँ, जसमा चाहिँ तपाईँहरूले 2टा स्मार्ट वाच अनि 2टा एयरपोड्स र तपाईँले चाहिँ 3000 सब्सक्राइबर पाउनुहुन्छ भनेर मैले तपाईँलाई अघि पनि भनेको थिएँ। र धेरै कुरा नगरिकन आज म तपाईँहरूलाई चाहिँ अब गिफ्ट कसरी तपाईँहरूलाई चाहिँ दिने र कुन कुन साथीहरूले चाहिँ गिफ्ट पाउनुहुन्छ भन्ने बारेमा कुरा गर्नेछु है त। नर्मली गिफ्ट पाउनको लागि चाहिँ अब सबै साथीलाई प्रत्येक साथीलाई गिफ्ट दिन त सकिँदैन, तर लकी ड्र एज अ लकी ड्र गर्नेछौँ हामीले। र तपाईँहरूले चाहिँ अब त्यो लकी ड्रमा पर्नको लागि चाहिँ तपाईँहरूले केही रुल्सहरू फलो गर्नुपर्ने हुनेछ, जुन रुल्स चाहिँ हामी भन्नेछौँ है त। नम्बर 1 रुल्स भनेको चाहिँ तपाईँले हाम्रो अहिले हेरिराख्नु भएको युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेको एउटा स्क्रिनसट तपाईँले चाहिँ लिनुपर्ने हुनेछ। र तपाईँहरूले चाहिँ अहिले यो हेरिरहेको भिडियो चाहिँ तपाईँले कुनै पनि एकजना साथीलाई या कुनै पनि एकजनालाई चाहिँ तपाईँले सेयर गरेको त्यो पनि स्क्रिनसट हुनुपर्ने छ है त। तपाईँले चाहिँ फर्स्टमा हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र यो भिडियो चाहिँ कुनै एकजना व्यक्तिलाई चाहिँ सेयर गरेको स्क्रिनसट है त। तपाईँले यो 2टा स्क्रिनसट प्लस तपाईँले गर्नुपर्ने भनेको यही भिडियोको कमेन्टमा चाहिँ एउटा सामान्य तपाईँलाई लागेको जिज्ञासा हुनसक्छ, जे तपाईँलाई कमेन्ट गर्न मन छ त्यो कमेन्ट एउटा छोड्नु होला। र यो कुरा फलो गरिसकेपछि तपाईँले लास्ट एउटा तपाईँले फलो गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँले मेरो यो टिकटक देख्न सक्नुहुन्छ, यो टिकटक अकाउन्टलाई चाहिँ फलो गरेको हुनुपर्छ है त। सो तपाईँले यो टिकटक अकाउन्टलाई फलो गरेको पनि एउटा स्क्रिनसट लिनुहोस् र तपाईँले चाहिँ मेरो इन्स्टाग्राम यहाँ देख्न सक्नुहुन्छ योन्जन07, तपाईँले त्यो इन्स्टाग्राममा चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा चाहिँ आएर तपाईँले त्यो 3वटा स्क्रिनसट, एउटा भनेको चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचेको स्क्रिनसट, र तपाईँले चाहिँ कुनै एकजना साथीलाई चाहिँ सेयर गरेको स्क्रिनसट, र तपाईँले अर्को भनेको चाहिँ मेरो टिकटकलाई फलो गरेको स्क्रिनसट, जम्मा 3वटा स्क्रिनसट लिएर चाहिँ मेरो इन्स्टाग्राममा तपाईँले मलाई दिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ एज अ लकी ड्रमा तपाईँको नाम हामी राख्नेछौँ। अनि लकी ड्रमा चाहिँ सबैजना जसले मलाई त्यसरी गर्नुभएको साथी, त्यसरी चाहिँ अब सबै रुल्स फलो गरेर सबैले जसले मलाई इन्स्टाग्राममा म्यासेज गर्नुभएको हुन्छ त्यो साथीहरूको चाहिँ म नामहरू चाहिँ एउटा बक्समा राखेर होइन त्यसलाई घुमाएर त्यसको म भिडियो नै बनाउने छु क्या, तपाईँहरूको लाइभ नै है त, फेरि आँखै अगाडि सबैको नाम राखेर लाइभ नै गरिदिनेछु। सो त्यसरी घोल पारेर अनि तपाईँहरूलाई चाहिँ नाम हामी यहाँबाट भनिदिनेछौँ। जो साथीहरू विनर हुनुहुन्छ, कुन साथीले स्मार्ट वाच पाउने, कुन साथीले एयरपोड्स पाउने र कुन साथीहरूले चाहिँ सब्सक्राइबर पाउने भन्ने कुराहरू चाहिँ त्यहीँबाट नै थाहा हुन्छ। र त्यसरी चाहिँ हामी तपाईँहरूलाई गिफ्ट हामी प्रोभाइड गर्नेछौँ है त। हजुरहरू सबैजनाले धेरै माया गरिदिनु भएको छ र अझै पनि यस्तै माया गर्दै जानु होला। हामी पनि अझै राम्रो राम्रो भिडियोहरू बनाउँदै ल्याउनेछौँ। र अफकोर्स तपाईँहरूलाई चाहिँ युट्युब जर्नी स्टार्ट गर्नको लागि, तपाईँहरूले पनि युट्युब जर्नीको स्टार्ट ग्रो गर्नको लागि चाहिँ हामीले एउटा बेग्लै एउटा छुट्टै अकाउन्ट बनाएर चाहिँ हामी त्यहाँबाट लिड गर्ने भनेर प्लान पनि गरिरहेका छौँ, जसमा चाहिँ हामी युट्युबको मात्रै कन्टेन्ट हाल्नेछौँ। सो त्यो एज अ तपाईँलाई त्यो चाहिँ अब जुन बेला हामी रिजल्ट तपाईँहरूलाई दिनेछौँ, यही अब होइन आजको उपहारहरू जुन बेला रिजल्ट दिने एउटा भिडियो बनाउनेछौँ, त्यो रिजल्ट बनाउने बेला नै तपाईँहरूलाई पनि हामी त्यही बेला चाहिँ आज युट्युब जर्नी स्टार्ट गर्ने साथीहरूको लागि चाहिँ एउटा अकाउन्टमा च्यानल बेग्लै खोलेर त्यहाँबाट लिड गर्नको लागि चाहिँ त्यो च्यानल पनि तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ, जसकोबाट चाहिँ तपाईँहरूले हामी सँगसँगै अर्को एउटा युट्युब च्यानलको जर्नी चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। सो त्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो। तपाईँले रुल्स फलो गरेर तपाईँहरूले आज तपाईँले यो जुन हाम्रो गिफ्टको क्याम्पेन छ त्यसमा भाग लिनु होला। त्यही हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लास्टमा तपाईँले एकदमै माया गरिदिनु भएको कारणले गर्दाखेरि 10,000 सब्सक्राइबर कम्प्लिट हुन पाइयो। सो धेरै धेरै धन्यवाद। थ्याङ्क यू।